नमस्कार साथीहरु, म सागर टेक्सर च्यानल तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, आज तपाईहरुको लागि आइएमओ सम्बन्धी एउटा जानकारी लिएर उपस्थित भएको छु। साथीहरु, यदि तपाईहरुले आइएमओ युज गर्नुहुन्छ र तपाईहरु आइएमओ युजर हुनुहुन्छ भने साथीहरु यो भिडियो सुरुदेखि लास्टसम्म हेर्दिनु होला। साथीहरु, हाम्रो इमो भित्र कुछ यस्ता सेटिङहरु रहेका छन् साथीहरु, जुन सेटिङको बारेमा तपाईहरुले जान्न धेरै आवश्यकता छ साथीहरु, र कुछ सेटिङहरु नयाँ रहेका छन् र कुछ पुराना सेटिङहरु रहेका छन् साथीहरु, जुन आज म तिनी सेटिङहरुको बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेको साथीहरु भिडियो सुरुदेखि लास्टसम्म हेर्दिनु होला र भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला, मेरो च्यानल सब्स्क्राइब गर्नु होला, प्लिज मेरो च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। आउनुहोस् सुरु गरौँ। साथीहरु, सबैभन्दा पहिला यदि तपाईहरुले इमो युज गर्नुहुन्छ र तपाईहरु इमो युजर हुनुहुन्छ भने तपाईहरुले प्ले स्टोरमा जानुहोला। आफ्नो आइएमओलाई यहाँनिर गएर चेक गर्न सक्नुहुन्छ। यदि तपाईको आइएमओले अपडेट भनेको छ भने त्यसलाई अपडेट गरिदिनु होला। नभए यदि तपाईहरु इमो युजर हुनुहुन्न र तपाईहरुले इमो चलाउन चाहनुहुन्छ भने तपाईहरुले प्ले स्टोरमा गएर आइएमओ फ्री भिडियो कल यो लेखेर तपाईहरुले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु, यसको भिडियोको डिस्क्रिप्सन बक्समा यसको लिंक राखिएको छ, त्यहाँबाट पनि तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरु, यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुले यसलाई नर्मल रूपमा ओपन गरिदिनु होला। यसलाई ओपन गरिसकेपछि साथीहरु, यसमा रहेका कुछ फिचरहरु तपाईहरुले जान्न धेरै आवश्यकता रहेको छ। साथीहरु, यति गरिसकेपछि तपाईहरुले यहाँनिर सबैभन्दा पहिला यहाँनिर दिएका 3 डटमा क्लिक गर्नु होला। साथीहरु, 3 डटमा क्लिक गरिसकेपछि तपाईहरुलाई यहाँनिर सेटिङको अप्सन आउँछ, क्रिएट ग्रुपको अप्सन आउँछ, लाइभको अप्सन आउनेछ, तपाईहरुले एड फ्रेन्डको अप्सन आउँछ। साथीहरु, सबैभन्दा तल दिएको छ जुन एउटा यो नयाँ अपडेट रहेको छ, जुन एउटा ल्याङ्ग्वेजको अप्सन दिएको छ। साथीहरु, इमोमा अहिले तपाईहरुले हाम्रो एउटा नेपाली भाषामा पनि तपाईहरुले चलाउन सक्नुहुन्छ, जुन तल गएर तपाईहरुले देख्न सक्नुहुन्छ। आफ्नो नेपाली भाषामा पनि तपाईहरुले यसलाई युज गर्न सक्नुहुनेछ, नभए तपाईहरुले इंग्लिशमा पनि युज गर्न सक्नुहुन्छ, हिन्दीमा जेमा चाहनुहुन्छ तपाईहरुले इमो यो युज गर्न सक्नुहुन्छ। साथीहरु, यो भन्दा पहिला तपाईहरुले सिर्फ एउटै ल्याङ्ग्वेज राखेको थियो जो इंग्लिशमा रहेको थियो। साथीहरु, अहिले इमोमा यो नयाँ अपडेट आएदेखि तपाईहरुले आफ्नो भाषा नेपालीमा पनि युज गर्न सक्नुहुनेछ। साथीहरु, यदि तपाईहरुले अपडेट गर्नु भएको छ भने आफ्नो इमोलाई गएर अपडेट गरिदिनु होला र तपाईहरुले यो फिचर पाउन सक्नुहुन्छ। साथीहरु, यसको अलावा दुसरा सेटिङ रहेको छ। साथीहरु, तपाईहरुले सबैभन्दा पहिला कुनै पनि कसैलाई पनि कुछ सेटिङको माध्यमबाट तपाईहरुले केही पनि सेन्ड गर्नु पर्यो भने पहिला तपाईहरुले सिर्फ पिक्चर र क्यामेराबाट सेन्ड गर्नुपर्ने हुन्थ्यो। त्यस्तो भन्दा पहिला अहिले यो नयाँ अपडेट रहेको छ साथीहरु, जसको माध्यमबाट तपाईले यहाँनिर देख्न सक्नुहुन्छ जुन एउटा आइकन रहेको छ। यसलाई क्लिक गर्नुभयो भने यहाँनिर तपाईहरुलाई एउटा 3टा अप्सन दिनेछ साथीहरु, जुन जुन एउटा यो नयाँ अपडेटको थ्रु अहिले नयाँ सिस्टम गरिएको छ, जुन हजुरहरुले यहाँनिरबाट डाइरेक्ट फाइल आफ्नो मेमोरी कार्डबाट कुनै पनि डकुमेन्टहरु तपाईहरुले फाइलहरु इमोको माध्यमबाट तपाईहरुले साथीहरुलाई सेन्ड गर्न सक्नुहुन्छ, या तपाईले आफ्नो कुनै पनि कागजहरु यहाँनिरबाट सेन्ड गर्न सक्नुहुन्छ, जुन पहिला यो अप्सन राखेको थिएन। साथीहरु, यसको अलावा तपाईहरुले यहाँनिर गएर 3 डटमा क्लिक गरेर यहाँनिर सेटिङमा जान सक्नुहुन्छ। सेटिङमा गइसकेपछि तपाईहरुलाई यहाँनिर देख्न सक्नुहुन्छ जुन एउटा स्टोरेजको अप्सन दिएको छ। यदि तपाईहरुले कुनै पनि साथीहरुले फोटोहरु पठाउनुहुन्छ र तपाईहरुले अटोमेटिक सेभ गर्न चाहनुहुन्छ या सेभ गर्न चाहनुहुन्न भने साथीहरु तपाईहरुले यहाँनिर यदि सेभ गर्न चाहनुहुन्छ भने यसमा पनि टिक गरेर राखिदिनु होला। यदि तपाईले साथीहरुले पठाएको फोटोहरु मेमोरी कार्डमा सेभ नहोस् भन्नुहुन्छ भने तपाईहरुले यसलाई अनमार्क गर्न सक्नुहुन्छ। साथीहरु, यसलाई अनमार्क गर्नुभयो भने तपाईहरुको साथीहरुले पठाउनु भएको फोटोहरु तपाईहरुको मेमोरीमा गएर डाइरेक्ट सेभ हुनेछ। साथीहरु, यसको अलावा तपाईहरुले यहाँनिर इमोको एकाउन्ट देख्न सक्नुहुन्छ, डाउनलोड म्यानेजर देख्न सक्नुहुन्छ। साथीहरु, जुन एउटा यहाँनिर इमो एकाउन्टबाट तपाईहरुले गएर हजुरहरुले फोन नम्बर चेन्ज गर्न सक्नुहुन्छ, इमो एकाउन्ट डिलिट गर्न सक्नुहुन्छ, नाम चेन्ज गर्न सक्नुहुन्छ। साथीहरु, जुन अपडेट चेन्ज गर्न सक्नुहुनेछ। यसको अलावा तपाईहरुले यहाँनिरबाट डाउनलोडको अप्सन दिएको छ। साथीहरु, तपाईहरुले यसको माध्यमबाट तपाईहरुले कुनै पनि हजुरहरुको इमोमा कसैले पनि भिडियो या कुनै पनि फाइलहरु पठाउनु भएको छ भने फोटोहरु भिडियोहरु तपाईहरुले यसको माध्यमबाट तपाईले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। यदि मात्र नभएर तपाईले यहाँबाट रिक्वेस्ट एकाउन्ट इन्फो गर्न सक्नुहुन्छ। यसको माध्यमबाट तपाईले यहाँनिरबाट यो डाउनलोड गरेर तपाईले अहिलेसम्म तपाईको एकाउन्टबाट कोसित कति कुरा गर्नुभयो भनेर टोटल डिटेल पनि चेक गर्न सक्नुहुन्छ, जसलाई हजुरहरुले यहाँनिरबाट एउटा डाउनलोडमा क्लिक गर्नुपर्ने छ र तपाईहरुलाई यहाँनिर यसको टाइम दिनेछ। प्रोसेसिङ रेडी इन 7 डेज भनिरहेको छ। साथीहरु, मेरो यो अब डाउनलोड रिक्वेस्ट 7 दिन लाग्नेछ, जुन मैले अहिलेसम्म कति युज गरेको छु भन्ने बारेमा यहाँनिरबाट हेर्न सक्नुहुनेछ।
यसको अलावा तपाईँहरूले यहाँनिर ब्लक कन्ट्याक्ट अप्सन राखेको छ साथीहरू। यस प्राइभेसीको साथीहरू राखिएको छ, जुन हजुरले यहाँनिरबाट रिङटोन चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई रिङटोन चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँनिरबाट हजुरहरूले साउन्डहरू अलग अलग गर्न सक्नुहुन्छ, नोटिफिकेसनहरूलाई भलो गर्न सक्नुहुन्छ साथीहरू। भिडियो मन परे लाइक गर्नु होला, सेयर गर्नु होला, मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। प्लिज मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। यदि तपाईँहरूले इमोलाई अपडेट गर्नु भएको छ भने प्लिज इमोलाई अपडेट गरिदिनु होला र यो नयाँ फिचरहरूको आनन्द उठाउनु होला साथीहरू। हस् त, धन्यवाद।